सबै साहित्यप्रेमी महानुभावहरूमा हार्दिक स्वागत छ। म गरुडा उपन्यास वाचन गर्न गइरहेको छु। यो गरुडा उपन्यासका उपन्यासकार नन्दलाल आचार्य हुनुहुन्छ। यो उपन्यासको पहिलो भाग यसरी अगाडि बढ्छ। पेज नम्बर 13बाट। समयसँग जुझ्नु मानवीय जीवनको परिचय हो। पाइला पाइलामा जसले ठक्कर खाँदै जीवनका उकाली ओह्राली र जङ्गारहरू तर्न सक्छ, जित उसकै हातमा पर्छ। जित्नेहरू नयाँ तरिका अपनाएर नयाँ काम गर्छन् र पुरस्कारका भागीदार हुन्छन्। नयाँ तरिका अपनाएर आफूलाई माथि पारिरहेका हुन्छन्। अहिलेसम्म हामी अरूको सुखका लागि आफ्नो हाँसो भुलिदिने प्राणी भएका छौँ। हामी निमुखाहरू जित्नका लागि रातो दिन दौडधुप गर्छौँ। हामी न नयाँ तरिका अपनाउन सक्छौँ न त नयाँ काम नै गर्न सक्छौँ। जहिले पनि एकै नासे यथास्थितिवादी कृत्यमा भुल्छौँ र हातमा परिणाम एकनासी पाउँछौँ। मालिक वर्ग भन्छन् बाँच्न चाहिँ बाँच, तर मुस्कान चाहिँ बिल्कुलै नछर। तँ पनि मुस्कानको भागीदार हुने भए हाम्रो पतनको दिनगन्ती सुरु हुन्छ। यस्तो परिप्रेक्ष्यमा हामीहरू बीचकै कथालाई उनेर पौरख देखाउने लालच जन्मियो। यही लालचले सप्तरी परिक्रमा गरायो र गरुडा अक्षर र शब्दमा उनिन थाल्यो। यहाँ एक युवाको जीवनको आरोह र अवरोहको तस्बिर देखाउन खोजिएको छ। जीवनलाई हत्केलामा लिएर सङ्घर्षमा उत्रेको उक्त युवकले प्राप्त गरेको आंशिक सफलताबाट चित्त नबुझेर सङ्घर्षलाई अझै निरन्तरता दिइरहेको देखाइएको छ। विरलैको ध्यान पुगेको तराई मधेसको ओझेलमा पढी विलिन हुन लागेको केही पक्षलाई उठाइएको छ। यसले युधिष्ठिरहरूलाई शिर ठाडो पारेर ठमठम्ती हिँड्ने जोस दिन्छ भने दुर्योधनहरूलाई शिर झुकाउन बाध्य पार्नेछ। 2064 ताका बिहान सबेरदेखि बोर्डिङ स्कुल पुग्नु, दिउँसो केही घण्टा विश्रामको श्वास फेर्नु, साँझतिर कलेजहरू धाउनु र वातावरण ओधारिँदै गएपछि तरकारी हटिया छिर्नु मेरो दैनन्दिन थियो। मेरो चिन्जानको संसार सानो थियो। पढेर र सुनेर चिनेकाहरू त मनग्गै थिए। दोहोरो चिन्जानका चाहिँ औँलामा गन्न सक्ने जति मात्र थिए। कसै सामु परेर परिचयको प्रचार गर्न भन्नासाथ जोर जुलुम भएको अनुभूत हुने म जस्तो पर्दाभित्र साहित्यको कखरा सिकिरहेको व्यक्तिका लागि तराई मधेसमा लेख्ने विषयवस्तुको भण्डार फेला परेको थियो। अद्यापि यसलाई कसरी समेटौँ भन्ने पिरलो मात्रै थियो। एक दिन कामधाम सिद्ध्याएर तरकारी हटियातिर लम्कँदै थिएँ। परिदिए मित्रको फोन आयो। त्यस अघि नै उनको एउटा कविता कृति रक्तमोच्छेल अङ्कुरन पढिसकेको थिएँ। खारिएको अनुभूतिलाई बलियो धागोमा उनेर कविताको माला तयार पार्ने कवि भनेर उनलाई चिनिसकेको थिएँ। उनकै अर्को मुक्ति सङ्घर्ष नामक कविता कृति पाउने कुरा सुनेर मन झन फुरुङ्ग भयो। नभन्दै उनी मोटर बाइकमा आए। उनीसँग साथमा एक कलेली युवती समेत थिइन्। केही बेर साहित्यिक भलाकुसारी भयो। युवती चाहिँ अन्यत्रै नजर लगाउँदै थिइन्। न म भने मित्रका प्रश्नहरूका सटिक जवाफ फर्काउनमै व्यस्त थिएँ। उनी आफूलाई पनि प्रश्न गरोस् भन्ने चाहन्थे। म भने निशब्दमै रमाउन खोज्थेँ। जे जति बोलिरहेको थिएँ सबै करकापले मात्रै बोलिरहेको थिएँ। वास्तवमा उनी मभित्र राम्ररी घुम्न खोज्थे।
उनी मभित्र राम्ररी घुल्न खोज्थे। आफ्नो जीवन र जगतलाई पढाउन चाहन्थे, म भने लुकीछिपी पढ्न चाहन्थेँ। प्रत्यक्ष पढ्न स्वभावले लजाउँथे, खासमा ती अपरिचित युवतीको उपस्थिति मेरा आँखा बिजाइरहेको थियो। मलाई त्यो बसाई उकुस-मुकुस भइरहेको थियो। उनले युवतीलाई देखाउँदै भने, यिनी मेरो जीवन पढ्न आएकी समर मैदानको विश्वविद्यालयकी छात्रा हुन्। अहिले मलाई पढिरहेकी छिन्। मेरो जीवनका पत्र उल्टाउँदै छिन्। समर मैदानमा रहेको सेल्टर शिक्षा आर्जनकै दौडानमा मैले यिनलाई चिनेको हुँ। त्यसै बेलादेखि नै मैले यिनलाई राम्ररी पढेको हुँ। यिनको नजरमा म अहिले परीक्षण कालमा छु। उत्तीर्ण भएँ भने त ठिकै हो, नभए यिनी र म बीचको वैचारिक मेल जिउँदै रहनेछ। मित्रका कुराले युवतीबारे जान्ने मन भयो। छक्क परेर हेरिरहेँ। मित्र भन्दै गए, यिनले भोगेका र सहेका अनगिन्ती दुःखद अनुभूतिले यिनलाई मान्छे होइन इस्पात बनाइसकेको छ। विगतका 5 वर्षदेखि म यिनको निर्दोषपनको साक्षी भएको छु। उनी अघि बढ्दै गए। यिनका पिता श्री जामुनलालको शहादत र आमा छोरीको समर मैदानको सङ्घर्ष दुवै पक्षले म तानिएको थिएँ। आँखाले अवलोकन गर्दैमा पनि विचार पैदा हुँदो रहेछ। विचारले विश्लेषण हुने मौका पाए थरीथरीको भावना जन्मिँदो रहेछ। हामी बीचको वैचारिक एकतालाई जीवन्त बनाउँदै यिनलाई रूपान्तरणको गाथा तयार पार्ने सहेली बनाउन खोजेको हुँ। मेरो मित्र अग्निको अन्तिम इच्छालाई स्वीकारेर उनैले हराएको बाटोमा हिँड्न खोजेको हुँ। मैले धेरै कुरा बुझेको छु। जस्तो गरेर मित्रले केन्द्रीय कुरा बताए। परिधीय कुरा खोजेमा नै बताउँला भनी यस किसिमले प्रस्तुत भएका हुन् भन्ने कुरा बुझ्न मलाई समय लागेन। मेरा लागि मनमा आएका प्रश्न सोध्न युवती नै बाधक थिइन्। उनका सामु वाक्य फुटाउन हिचकिचाट लाग्यो। तसर्थ अबुझ निरीह प्राणी झैँ ट्वाल्ल परिरहेँ। परिस्थिति केही बेर सन्नाटामय भयो। आकाश धुम्मिएकै थियो। एक्कासी पानी दर्कन थाल्यो। ओतको खोजीमा नजिकैको पिसजोन स्कुलको कक्षा कोठामा पसियो। पानीकै कारण निकै बेर रुक्नुपर्ने भयो। मसँग बोल्नुपर्ने कुनै कुरा थिएन। मेरो जीवनले अनुभवका पत्रहरू तयार पारेकै थिएन। कुनै नवीन परिणाम देखा नपर्ने एकनासे जीवन सधैँ बिताउनु अनि अनुभवहीन हुनु रहेछ। एकातिर बोल्ने विषयको अभाव, मेरो बोली बन्द थियो भने अर्कातिर मित्रले आफ्नो बारेमा धेरै कुरा फलाकिसकेका थिए। मौन संवादमै केही क्षण बित्तो भयो। गाउँगोरो वर्णकी ती युवती असाध्य रूपरङ्ग परेकी थिइन्। तराई मुल्के हुन् भन्दा मिल्थ्यो। पहाडे मुल्की हुँदै होइनन् भन्न सक्ने अवस्था पनि थिएन। किनभने नेपालय मङ्गोलियन अनुहारसँग उनको अनुहार ठ्याक्कै मिल्थ्यो। उनको सुन्दरतामा एक किसिमको मादकता लुकेको थियो। उनमा देखिने परिधीय सरलपनले उनी कर्मशील नारी हुन् भन्ने अनुमान लगाउन सकिन्थ्यो। जे भए पनि उनमा लज्जापन भागिसकेको थियो। उनको सानातिना कुरामा पनि गहिरो मनस्थिति लगाउने बानी देखिन्थ्यो। वर्षाले रोकिने नाम लिएकै थिएन। अझ गति तीव्र पार्दै मुसलधारे वर्षा भइरह्यो। वरपरका छिमेकी घरका मान्छेहरू चुपचाप कोठाभित्र घुम्सन बाध्य भएका थिए। सडक निर्जनतामा परिणत हुँदै थियो। सायद सूर्य पनि आफ्नो घर अस्ताचलमा पुग्न लागेको हुँदो। परिस्थिति प्रतिकूल
मा बदलिँदै गएकोमा म भित्रभित्रै व्यथित हुँदै थिएँ। त्यत्तिकैमा मेरो मुख खुलेछ, होइन वर्षा त नरोक्ने भन्नै भो। आज कक्षा कोठामै बास पर्नु बस्नु पर्ला जस्तो छ। राजविराजका मच्छरले शिकार बनाएको नौलो अनुभव आर्जन गर्नुपर्ने स्थिति छ। मित्रले यस कुरालाई सहज रूपमा दिएका रहेछन् भने यस्ता व्यवधान त कति पचाइयो। ढुङ्गा खाएर, ढुङ्गे ओछ्याएर र ढुङ्गा ओढेर पनि कति रात बिताइयो। कक्षा कोठामा रात गुजार्नु त 5 स्टार होटलकै आनन्द हो। हामीलाई त प्रकृतिले दिएको आशीर्वादलाई सहर्ष ग्रहण गर्ने बानी परिसकेको छ। मित्रले कुरा सिद्ध्याउन नपाउँदै युवती खोलिन्। एक रात होइन 10 रात बिताउनु परे पनि बानी परिसकेको छ। दुःखले त उहिले सुइकुच्चा ठोकिसक्यो। अब त्यो कहिले फर्कँदैन। जो धेरै समयसम्म बस्छ र भाग्न बाध्य हुन्छ त्यसले कहिल्यै पनि फर्कने नाम लिँदैन। फर्किहाल्यो भने पनि त्यसको उचित मानमर्यादा र स्थान पाउँदैन। मानमनितो नभेट्दा अवश्य निराश भएर तुरुन्तै फर्कन बाध्य हुन्छ। मैले पनि सोचेँ दुःखलाई पनि बस्ने घर चाहिन्छ, मानमर्यादा चाहिन्छ। जहाँ दुःखलाई रहने दिन्न र दौरे ठ्याक लगाएर भगाइन्छ त्यहाँ त्यसले नफर्कनु स्वाभाविकै हो। यो जोडीको मेलले पक्कै पनि सुखको घर बनाउँछ र यिनीहरूको ध्येय अनुरूप सांस्कृतिक रूपान्तरणको एउटा अध्याय पुरा हुन्छ। किनभने यिनीहरू बाहिरी रूपमा त मिलेकै छन्, अन्तर्हृदय पनि मिलेकै रहेछ। मुख खोल्ने झन्झट गरिन। दुवै पक्षका कुरा मनमा बसिरहेका थिए। ती कुराहरू पुष्टि हुने उनीहरूको विगत र वर्तमान बारे रत्तिभर ज्ञान थिएन। मनमा थरीथरीका जिज्ञासाहरू उठे। तिनलाई पाखा लगाउने हिम्मत आएन। आखिर जहिले मौका पर्छ तहिले सोधपुछ गरौँला भन्ने सोच्न पुगे। पानी रोकियो। मित्रले कुराको पिठ मार्न खोज्दै भने, म त अनुभवको मात्रै भारी बोकेको मान्छे हुँ। कविता मार्फत आफ्नो अनुभूतिलाई साहित्यमा रूपान्तरण गर्न खोजिरहेको छु। साहित्य सिद्धान्त पढेको र बुझेको पटक्कै छैन। विद्यालय स्तरमा पढाइन्थ्यो। साधारण विश्वविद्यालय पढ्ने मौकै पाइएन। आफूले रोजेको समर विश्वविद्यालयमा त्यस्तो पढाइ फिटिकै हुन्नथ्यो। हुन त आफ्नै विश्वविद्यालयले जे ज्ञान दियो, सिप दियो र हिम्मत दियो त्यसलाई हुबहु उतार्दा समेत अनमोल साहित्य जन्मने रहेछ। कलमले उत्पादनको मार्गचित्र कोर्छ भनेर सिकेको थिएँ। मैले जानी नजानी कलमी पौरख देखाउने हिम्मत गरेको छु। मूल्याङ्कनका लागि तपाईँकै हातमा थम्याएको छु। मित्र छुट्टिने मनसायमा पुगे। उनको सद्य कविता कृति सरस्वती अध्ययन गर्दा प्रष्ट देखियो। यी कविता युद्ध मैदानका उपज हुन्। युद्धको त्रासद क्षणको चित्र छ। उत्पीडित वर्गको झिनो आवाजलाई बुलन्द पारिएको छ। उज्जवल भविष्यको चाहनामा कविताहरू केन्द्रित छन्। अर्कातिर जनताको विजय मार्ग फराकिलो हुँदै पिचिङ भइरहेको उद्घोष गरिएको छ। उनीहरू पश्चिमतिर फर्किसकेपछि मात्र मेरो मन्द चेत केही खुल्न गयो। उनीहरूलाई एकै क्षण भन्दै रोकेँ। आफ्नो मनभित्र कसिएको जिज्ञासाको गाँठो फुकाएँ। अटेस-मटेस भएको थैलो एक्कासी फुस्किँदा छताछुल्ल भएर पोखिनु स्वाभाविकै थियो। त्यसपछि दुवै रोकिए, मेरो जिज्ञासालाई स्वागत गरे। मित्रले सालाखाला कुरा बताए। युवतीले समेत धेरथोर कुरा फुत्काइन्। उठ्दै मित्रले एउटा प्लास्टिकको पोको थम्याएर भने, तपाईँलाई अरू जान्ने इच्छा रहेछ। यसमा एउटा डायरी र 2 पोका नयाँ पुराना पत्रहरू छन्। जतनले पढेर फर्काउनुहोला। धेरै पटक घर्यासी
जन्तु भनाउँदाहरूबाट बचाएर राखेको हुँ। श्वास रहेसम्म राख्ने र बेला बेलामा पढेर पाठ सिक्ने मन छ, किनभने मलाई यस क्षणमा उभ्याउन त्यही कालखण्डको बलियो हात छ। झोलाभित्र पुरानो प्लास्टिकमा हस्तलिखित पत्रका खात थिए, नयाँ प्लास्टिकमा भने प्रिन्ट गरिएका चिठीका पानाहरू थिए। डायरी मोटो थियो, निकै पुरानो थियो। मोबाइलको टर्चको सहायताले डायरीका ती धेरैजसो पानाहरू पल्टाएँ। अक्षर राम्रा थिए, विशृङ्खलित रूपमा आएका कुराहरू मनज्ञ थिए। कतै दैनिकी लेखिएको थियो, कतै चिठी नेउटारिएको थियो, कतै भने प्रारम्भिककालीन साहित्यिक रचना थिए। ती खट्टर जातिका कुरा थिए, कतै खट्टर जातिका कुरा थिए, कतै नजिकैका प्रौढ व्यक्तिहरूले बताएका पिता पुर्खाका कैरनका कुरा थिए, कतै समर मैदानका कोड भाषाका कुरा थिए। कतै कम्युनिस्ट क्रान्ति पुरुषका सूक्तिहरू थिए। पछिल्ला चिठी र डायरीका पानामा भने वर्तमान नै कैद भएर बसेको रहेछ। उनीहरू निकै पर पुगे। सिमसिमे पानी परिरहेको स्पष्ट अनुभूति हुँदै थियो। नबस्नु, बसिसकेपछि किन सिमसिमे पानीमा भिज्नु? मनमा यस्तै तर्कना आए। अँध्यारो गहिरिँदै थियो। भ्यागुता र जुनकिरीले वातावरण सङ्गीतमय बनाइरहेकै थिए। त्यसै बेला विद्युत पोलले पनि बत्ती बाल्यो। त्यही उज्यालोमा डायरीका शब्दहरूमा एक एक गरी अक्षरहरू उठ्न थाले। मन त्यसमै गढियो। पानाहरू उल्टँदै गए। मेरो मनभित्र सरासर पस्न थाले। एकपछि अर्को गर्दै क्रमिक रूपमा लामबद्ध भएर भित्रिरहेका थिए। बाह्य जगतका लागि भने म बेहोसी मनोदशामा थिएँ। केही थाहा पाइनँ। एक्कासी बत्ती गयो झसङ्ग भएँ। इहलोकमै रहेको बोध भयो। आँखाले पनि धर्म छाडेछन्। गाला पुरै भिजेछ। हत्त नपत्त पुछपाछ पारेर घरतिर सुइकुच्चा ठोकेँ। घर पुग्दा रातको 10 बजेको सङ्केत स्वरूप घडी बज्यो। घन्टी बज्यो। तरकारी नलिई ढिलो गरेर श्रीमती सामु उभिनु पूर्व स्पष्टीकरणको झुटो बयान मनमा कथै र निर्धक्क सुनाएँ। बीचबीचमा आएका छड्के प्रश्नको सटिक र चित्तबुद्धि जवाफ फर्काएँ। पत्नी पनि प्रश्न सकिएर चुप रहिन्। एक थाल ठन्डा भात अगाडि आयो। सन्तुष्ट मनले खाना खाएँ। अरूहरू चाहिँ सुखलाई डाक्न दुःखलाई साथी बनाउँदा रहेछन्। म भने परिश्रमको कमाइलाई तितो र तर्रो भन्दै सुखलाई पन्साएर दुःख डाक्ने भुल गर्दो रहेछु भन्ने बोध भयो। नमिठो खाना पनि स्वादिलो मानेर चुपचाप खाएको देखेर पत्नी छक्क परिन् र भनिन्, साँच्चै खाना मिठै छ त। हिजो अस्ति के भनियो अबदेखि त्यो जस्तो पाक्छ तुने अनुपम अमृत हुन्छ भन्ने थाहा पाइसकेँ। प्राण बचाउने, सुरक्षा दिने, जीवन चलाउन मद्दत पुर्याउने सबै कुरा वन्दनीय छन्। सबैमा सृजनाको मूल छ। आत्मसात गर्ने वा नगर्ने भन्ने कुरो हाम्रो हातमा छ। मेरा नयाँ कुराले पत्नी टोलाइरहन्। म भने डायरीका बाँकी पाना र पोकाका पत्रहरू पिउन व्यस्त भइरहेँ। पिएँ जति पिए पनि मन पेट भरिएन। एकातिर थन्क्याउँ र विश्राम गरौँ भनेको मनले मानेन। बिहानी पख आँखा लागेछन्। पढेकै कुराहरू दृश्यमा रूपान्तरण भई नाच्न थाले।
आफ्नै भाका र लयमा गाउन थाले, तिनै प्रेमका, तिनै सद्भावका, तिनै शोषणका, तिनै धोखाका, तिनै निरीहताका, तिनै शूरवीरताका, तिनै परिबन्धका र तिनै नेपाली मनका पाटाहरूलाई समेटेर मात्र तराई मधेसको एउटा परिचय लेखिन सक्ने अनुमान लगाएँ। मधेसका वास्तविकताहरू सार्वजनिक नभइरहेका र भएका पनि नगन्य मात्रामा हुनाले थप काम गर्ने मन भयो। अरू त के नै पो लछार पाटो लगाउन सकियो र तराई मधेसमै जन्मी हुर्की बढी पढी गरेकाले अन्न पानीको भारा पनि त कटाउँदै जानु पर्यो भन्ने ठहर भयो। तिनै पत्र र डायरीमा तराई मधेसका सबैतिरबाट हेपिएको छिपिएको र त्यति नै रहँदा कुनै आपत्ति नभएको तथाकथित एउटा दलित वस्तु थियो। त्यसमा पनि समयले जन्माएका थरीथरीका पात्रहरू देखिए। तिनले हिँडेर इतिहास बनाएका गोरेटाहरूको अध्ययन गर्दा तराई मधेसको एउटा रहस्य गर्भमै विलिन हुन लागेको देखियो। हो, त्यसैलाई लिपिमा रूपान्तरण गर्दै यो गरुडा अक्षरहरूमा सलबलाउन थाल्यो। यसको यात्रा अपुरो छ, किनभने अझै पनि गरुडा समयसँग भिख मागिरहेको छ। ती झुपडीहरूमा न्यानोपन पुग्न सकिरहेको छैन। आशाको झिनो यान्द्रो पक्रेर गरुडा रूपान्तरणको महाअभियानमा लागिरहेको छ। त्यसले जन्माएका सन्तति सनातनी कुरूप सोच परिवर्तनका नायक बनेर देश देशाभर पुगेका छन्। जो जहाँ पुगे पनि गरुडाको परिचय निधारमा टाँसेर भने जस्तो पाइला अघि बढाउन भने सकेका छैनन्। कतिपय आँट बोकेर हिँड्नेहरूमा सुस्ताउन बाध्य छन्। सबैभन्दा ठुलो कुरा आँट जन्माउनै गाह्रो परेको छ। जन्मे पनि त्यसलाई व्यवहारमा परिवर्तन गर्न फलामका चिउरा नै चपाउनु परेको छ। घुम्दै फिर्दै जाँदा सङ्घर्षको दोकान थापेर बसेको एउटा गरुडा हाली भेटियो। हेर्दै सामान्यपन अनुभूत भए पनि त्यसभित्र जीवनका मनज्ञ उहापो रहेको कुरा बाँडेर अक्षर दुवैमा भेटियो। त्यही ठिटो अक्षरकर्मी इन्द्र राउत मार्फत मेरो परिधेय मित्र बन्न पुग्यो। सनातनी आँखाले हेर्दा ऊ मसँग नै सङ्घर्ष गरिरहेको थियो। मेरा अत्याचारी भालाले नराम्ररी थलिएको थियो। त्यही दर्द विश्रामका लागि उसले पुण्य पनि गर्यो, पाप पनि कमायो। उसले सुम्पेको नासोले रुक्ने नाम नलिकन बोल्दै गयो र बोल्दै गयो। यसरी पेज नम्बर 19, 13देखि 19सम्म खण्ड 1मा यी कुराहरू समेटिएका छन्। अब हामी क्रमशः अरू खण्डहरूमा जानेछौँ। यतिन्जेल सुनिदिनु भएको हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।
पुरखा को रगत पसीनाले, पुरखा को रगत पसीनाले, देश यो आबाद भो। पुरखा को रगत पसीनाले, देश यो आबाद भो। बन्यो एक नेपाली, प्रीतिमय संवाद भो। पुरखा को रगत पसीनाले, देश यो आबाद भो। बन्यो एक नेपाली, प्रीतिमय संवाद हो। नफरत को फिलिंगोले, यो घर की न जलायो। नफरत को फिलिंगोले, यो घर की न जलायो। नफरत को फिलिंगोले, यो घर की न जलायो। फगत एकलो तिम्रो भूलले, फगत एकलो तिम्रो भूलले, देश यो बर्बाद भो। फगत एकलो तिम्रो भूलले, देश यो बर्बाद भो। फगत एकलो तिम्रो भूलले, देश यो बर्बाद भो। कवि राजेन्द्र विमल, जनकपुरबाट। शीलं संतान कीर्नु सेलनम, शिक्षक से गुणा सप्त सचेत से प्रसन्नता, अर्थात ज्ञानवान, निपुणता, विनम्रता, पुण्यात्मा, मन चिंतन करने, सदैव सचेत और प्रसन्न रहने, इस 7 गुण हमने आमा बुबा में हुनुपर्छ। बाको बीज र आमाको मेरो जन्म कुण्डली यही हो। बाको संरक्षण र आमाको शिक्षा मेरो जीवन कला यही हो। बाले सुख गरे कि दुःख आमाले खाइन् कि खुवाइन्, न बाले कहिले हिसाब गरे न आमाले कहिले खाता पल्टाइन्। सन्तानको सुख बाको उद्देश्य रह्यो, सन्तानको कल्याण आमाको भोग रह्यो। बाबा के सपना थिए, आमाको ठुलो इच्छा थिए। बा आमाले आफ्नो दुःख सहेर हामीलाई सुख थिए। मेरा बाबा
गर्दाखेरि अगाडि बढेर पछाडि झरेर त हेर यो संसारले तिम्रो साथ छोड्दैनला। तर 9 महिना गर्भमा रहेकी ती आमाले र सानैबाट सङ्घर्ष गरेर मलाई यहाँसम्म पुगाएका ती बाले कहिले मेरो साथ छोड्ने छैन, हजुरहरूको साथ कहिले छोड्ने छैन। यो कुरा म हजुरहरूलाई वाचा गरेर दिन सक्छु। र यति हुँदाहुँदै पनि मैले सोचाएर नचाहेको जस्तो त बाबाको गुणहरू मैले प्राप्त गर्न सकेको छुइनँ जस्तो मलाई अनुभव हुन्छ। उहाँहरूले मलाई माया र साथ दिनु भएको छ, तर मेरो हरेक कुराको उहाँहरूसँग भागी हुनु भएको छैन। म के गर्न चाहन्छु, म के बन्न चाहन्छु, मेरो के इच्छा छ, मेरो के क्षमता छ, उहाँ सबै कुरामा उहाँहरू मेरो सहभागी हुनु भएको छैन। त्यही भएर म चाहन्छु मेरो हरेक कुरामा उनीहरूको पनि सहभागी होस्, मेरो हरेक कुरामा उनीहरूको पनि संलग्नता होस्। जति पैसा पनि माग्दा दिने, सानैबाट मलाई ऐश गराएको खेलौनाको दुनियाँ त मेरो घरमै सजाएका ती बाबासँग यो संसारले सबैभन्दा मूल्यवान कुरा माग्न चाहन्छु, त्यो हो उहाँहरूको समय। म चाहन्छु आफ्नो बिहान उठ्दाखेरि उहाँहरूले उहाँलाई आफू सामु देख्न पाउँ र राति सुत्नुभन्दा अगाडि उहाँहरूसँग रमाएर खान पाउँ। यति अपेक्षा लाग्छ एउटा सन्तानले आफ्नो आमा बुबाबाट। म चाहन्छु मेरो हरेक कुरामा उनीहरूको निगरानी रहोस्। मैले नराम्रो काम गर्दाखेरि मलाई राम्रो बाटोको दिशा देखाउनुहोस् र मैले राम्रो काम गर्दाखेरि मलाई शाबास भनेर अगाडि बढ्न सिकाउनुहोस्। यो म अपेक्षा गर्छु। तर आजकलको यस्तो व्यस्तताको दुनियाँ छ, यस्तो व्यस्त भइसकेका छौँ भने कतिपय अभिभावकहरूले के गर्ने गर्नुहुन्छ भने कि आफ्नो पेसा हुन्छ नि, आफ्नो पेसा, आफ्नो सामाजिक सञ्जालले सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। आफ्नो छोराछोरीले के गर्दैछन्, स्वस्थ छन् कि छैनन्, खायो कि खाएन, त्यति पनि तिनीहरूले ध्यान हुँदैन। आफ्नो सामाजिक सञ्जालले धेरै नै महत्त्वपूर्ण कुरा भइरहेको हुन्छ। र मैले कदापि चाहदिनँ मेरो बाबाले ममाथि निगरानी नराखेको कारण म गलत कुरामा फस्छु, किनभने उनीहरू त मेरो कर्ता धर्ता हुन्। यदि उनीहरू हुँदाहुँदै पनि म बिग्रेँ भने म कहाँ जान्छु होला त महोदय, कहाँ जान्छु होला त? जब एउटा विद्यालयमा परीक्षा फल आउँछ नि, त्यो परीक्षा फल आउँदाखेरि के हुँदै गर्छ भन्दाखेरि जब नराम्रो अङ्क आउँदाखेरि तब सबैको बाआमाले, यहाँ उपस्थित भएको कतिपय बाआमाले के भन्ने गर्नुहुन्छ भने सानैबाट सङ्घर्ष गरे, यति महिना धुर पसिना मैले दिन रात तिमीहरूकै लागि लगाएँ, यति महँगो विद्यालय पढाइरहेको छु र पनि तिमीहरूले के गर्न सक्यौ त? यति नराम्रो अङ्क ल्याउन सक्नुभयो। ती बाबाहरूसँग म यो प्रश्न गर्न चाहन्छु कि कहिले हजुरहरूले गएर विद्यालयमा गएर सोध्नु भएको छ त कि मेरो छोराछोरीहरूलाई के त्रुटि आयो होला त, के तिनीहरूकोबाट गल्ती भयो होला त, के हजुरहरूसँग गल्ती भयो होला भनेर कहिले गएर सोध्नु भएको छ त? छैन नि महोदय। अनि यो हजुरले कसरी अपेक्षा गर्न सक्नुहुन्छ कि हजुरहरूको छोराछोरीले राम्रो गर्न सक्छन् जब तपाईँले उहाँहरूले सबैले दिन सक्नु हुँदैन भने कसरी यो अपेक्षा गर्नुहुन्छ महोदय? के भयो त आमा यदि म डाक्टर नबनिकन म साहित्यकार बन्नेतर्फ लाग्नेछु? के भयो त आमा यदि म इन्जिनियर नबनिकन कलाकार बन्नेतर्फ लाग्नेछु? म जुन पेसा रोजे पनि, यो सबै त पेसा त हो नि, मैले जुन पेसा रोजे पनि सधैँ हजुरको आदर गरेर नाम उच्च गर्नेछु, हजुरसँग वाचा गर्छु। समाजले यो पुरा दुनियाँले हजुरलाई हजारपल्ट सम्झाउला, के हो यो साहित्यकार, के हो यो कलाकार, आज छ भोलि छैन, यसो कुनै ठेगाना छ र? हजारपल्ट भन्लान्, तर हजुरहरू अरूको नसुनिकन मेरो सुनिदियोस् भनेर म आग्रह गर्छु। मेरो मात्र होइन, कतिपय छोराछोरीको यस्तै स्थिति चलिरहेको छ। यहाँ उपस्थित हुनुभएको हजुरहरू पनि एउटा अभिभावक हुनुहुन्छ, हजुरहरू अरूको नसुनिदिएर आफ्नो छोराछोरीले के चाहन्छ त्यो सुन्नुहुन्छ। म अब 15 वर्ष लाग्न आँटिसके आमा बाबा। म चाहन्छु हजुरहरूले मलाई संस्कार र शैली सिकाउनुहोस्। मलाई ठुलो भएर डाक्टर इन्जिनियर मात्रै होइन, मलाई एउटा असल मानिस बन्न सिकाउनुहोस् भन्ने यो कुरा हजुरहरूमाथि म आग्रह गर्न चाहन्छु। दुनियाँ समाजले भन्छ त्यो के होइन, हजुरको छोराछोरीमध्ये के हजुरको तिनीहरूको मनभित्र के भावना छ त्यो कुरा सुनिदियोस् भनेर म हजुरसँग आग्रह गर्छु। हजुरहरूले त गरेको त्यो मेहनत र सिप र श्रम अनि मात्रै देखिन सक्छ जब तिनीहरूको भ्रमणको भित्र के छ त्योहरू पनि हजुरहरूले बुझिदिनु भयो भने अनि मात्रै अगाडि बढ्न सक्नुहुन्छ। हजुरहरूले जो गरेको सिप र श्रम भन्नुहुन्छ नि, मैले यति मेहनत गरेँ र पनि मेरो छोराछोरीले केही पनि गर्न सक्दैन भन्ने गर्नुहुन्छ, तर तिनीहरूको मनको भित्र यदि भाव बुझिदियो भने अनि मात्रै हाम्रो देश प्रगतिको मार्गमा पुग्छ महोदय, अनि माथि प्रगतिको मार्गमा पुग्छ। र म अन्त्यमा के भन्न चाहन्छु भने मलाई मेरो आमाको त्यो न्यानो काख चाहियो, मलाई मेरो बाबुको त्यो प्यारो साथ चाहियो, सानामा तोतला बोल्ने यी ओठले संस्कार र शैली चाहियो, मलाई हजुरहरूको त्यो मूल्यवान समय चाहियो, दुःखमा साथ र सुखमा हात दिने साथी चाहियो, मलाई हरेक परिस्थितिमा मलाई मेरो बाबाले चाहियो भन्दाखेरि आफ्नो वक्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद।
गर्दा गर्दै 11 सकिसकेछ। समय बितेको